अमृतसरबाट दिउँसो 2 बजे छुटेको स्पेशल ट्रेन 8 घण्टाको यात्रापछि बल्ल तल्ल मुगलपुरा पुग्यो। बाटोमा कैयौं मान्छे मारिए, कति घाइते भए र कति बीचैमा भौतारिन बाध्य भए। त्यही बिहानको 10 बजेको हुँदो हो क्याम्पको चिसो भुइँमा सुतिरहेको सिराजुद्दिनले आँखा उघार्यो। उसले आफ्नो चारैतिर महिला, पुरुष र बाल बालिकाको उर्लिँदो समुद्र देख्यो। उसको दिमाग चक्रायो, स्मरण शक्ति क्षीण भए झै लाग्यो। ऊ धेरै बेरसम्म यत्तिकै घुर्मैलो आकाश हेरेर टोलाइरह्यो। चारैतिर हल्ला खल्ला थियो, तर उसमा त्यसको कुनै प्रभाव परे जस्तो देखिँदैनथ्यो। मान्छेहरू भन्ठान्थे ऊ गहिरो निद्रामा मस्त सुतिरहेको छ, तर कुरा त्यस्तो थिएन। असलमा उसको होस हवास हराएको थियो। ऊ एकोहोरिएको थियो र उसको सारा अस्तित्व शून्यमा बिलाएको थियो। यसरी अर्थनवर्थसित आकाशमा टोलाइरहँदा उसका आँखा घाममा ठोक्किन पुगे। उसको आँखा तिर्मिरायो, शरीरको कोष कोषले न्यानो महसुस गर्यो। ऊ तन्द्राबाट बिउजियो। उसको दिमागमा कैयौं चित्रहरू एकैसाथ दगुरे। लुटपाट, आगजनी, भागदौड, रेल स्टेशन, बन्दुक पड्किएको आवाज, चिसो न चिसो रात र सकिना। सिराजुद्दिन झस्किएर उठ्यो। ऊ बौला जस्तै भएर मान्छेको समुद्रमा सकिनालाई खोज्न थाल्यो। उसले पुरै 3 घण्टा सकिनाको नाम पुकार्दै क्याम्पको चक्कर मार्यो, तर उसकी छोरी कहीँ कतै भेटिन। त्यहाँ धेरैको त्यस्तै हालत थियो। कोही आफ्नो छोरो खोजिरहेको थियो, कोही आमा, कोही श्रीमती, त कोही छोरी खोजिरहेको थियो। थकाइले चुर भएर सिराजुद्दिन चिसो भुइँको एउटा कुनामा बस्यो। सकिना र ऊ कहाँबाट कतिखेर अलग्गिए ऊ सोच्न थाल्यो। सोच्दा सोच्दा दिमागमा आफ्नी स्वास्नीको लासको झल्को आयो। छेत विच्छेद लास जसको आन्द्रा भुँडी बाहिर निस्किएको थियो। सिराजुद्दिनले त्यहाँभन्दा अगाडि केही सोच्नै सकेन। सकिनाकी आमा बितिसकेकी थिए। सिराजुद्दिनकै अगाडि उसले अन्तिम सास फेरेकी थिए र मर्ने बेला उसले भनेकी थिए, सकिनाको बा, मलाई यही छोडिदिनुस् र सकिनालाई लिएर यहाँबाट भाग्नुस्। त्यतिखेरसम्म सकिना उसैसँग थिए। उनीहरू त्यहाँबाट खाली खुट्टै भागेका थिए। भाग्दै गर्दा सकिनाको सललाई हावाले उडाएको थियो। सिराजुद्दिनले सम्झियो सल टिप्न जान खोज्दा सकिनाले भनेको कुरा, बाबा छोडिदिनुस् न, छिटो भागौँ के, बाबा छोडिदिनुस् न, छिटो भागौँ के। तर ऊ छोरीको कुरा नसुनी भिड छिचोल्दै सल टिप्न गयो। यो घटना सम्झँदै सिराजुद्दिनले आफ्नो खल्तीमा हात हाल्यो। एउटा कपडा निकाल्यो। त्यो सकिनाको सल थियो, तर खै त सकिना। थकाइले चुर भएको सिराजुद्दिनले सम्झने अनेक कोसिस गर्यो, तर केही पनि सम्झिन सकेन। के सकिनालाई उसले स्टेशनसम्म सँगै ल्याएको थियो? के सकिना उसँगै रेलमा चढेकी थिए? के विद्रोहीहरू ट्रेन रोकेर बग्गीमा छेड्दा ऊ डरले बेहोस भएको थियो र हुन सक्छ ऊ बेहोसीमै भएको बेला उनीहरूले सकिनालाई लिएर गए? सिराजुद्दिनको दिमागमा प्रश्नै प्रश्न थियो, तर कुनै पनि प्रश्नको उत्तर थिएन। सहानुभूति खोज्दै उसले यताउति हेर्यो, तर क्याम्पमा आश्रित सबै मान्छे ऊ जस्तै लाचार र विवश थिए। उनीहरूलाई पनि सहानुभूतिको खाँचो थियो। सिराजुद्दिन कहलिएर रुन थाल्यो, तर उसको आँखाबाट आँसु झरेन। झर्दै झरेन। त्यसको 6 दिनपछि जब ऊ अलि सम्हालियो, ऊ त्यहाँ क्याम्पमा क्रियाशील सहयोगी समूहको सम्पर्कमा गयो। उसले लट्ठी र बन्दुक बोकेका हट्टाकट्टा केटाहरूलाई भेट्यो जो उसलाई सहयोग गर्न तयार थिए। सिराजुद्दिनले धन्य धन्य हुँदै उनीहरूलाई आफ्नी छोरीको हुलिया बताउन थाल्यो। गोरी न गोरी असाध्यै राम्री छे, भाउतिर होइन आमातिर गाछे, त्यही 17 वर्ष जतिकी छे, ठुल्ठुला आँखा, सर्लक्क परेको कपाल, अनि दाहिने गालामा एउटा कोठी छ। सकिना मेरी एक्ली छोरी हो बाबु, हो, मिठ्ठी छ, खोजेर ल्याइदियो। भगवानले तिमीहरूलाई हेर्छन् भगवानले। स्वयंसेवीहरूको त्यो जत्थाले बुढो सिराजुद्दिनलाई ढुक्क हुन भन्यो। उनीहरूले यो पनि भने कि सकिना यदि जिउँदै छे भने केही दिनमै भेटिन्छे। यति भनेर उनीहरू सकिनालाई खोज्न हिँडे। ठूलो जोखिम मोलेर अमृतसरसम्म पनि पुगे। त्यहाँ अलपत्र परेका अन्य कैयौंको उद्धार पनि गरे, तर 10 दिनसम्म कोसिस गर्दा पनि सकिनाको पत्तो लागेन।
एक दिन उद्धार तथा खोजी कार्यको लागि ट्रकमा चढेर अमृतसर जाँदै गर्दा उनीहरूले छहरा भन्ने ठाउँ नजिकै बाटै छेउ बसिरहेकी एउटी किशोरीलाई देखे। ट्रकको आवाज सुनेर तर्सिएकी किशोरी जुरुक्क उठेर भाग्न थाली। स्वयंसेवी युवकहरू पनि ट्रक रोकेर केटीको पछि पछि भागे। आखिरमा नजिकैको खेतमा पुग्दा नपुग्दै उनीहरूले किशोरीलाई भेट्टाइ छाडे। केटी राम्री थिई, उसको दाहिने गालामा कोठी पनि थियो। सुन त, डराउनु पर्दैन, तिम्रो नाम सकिना हो? तीमध्येको एउटा केटोले सोध्यो। डरले थुरथुर भएकी केटीको अनुहार झन कालो न कालो भयो। ऊ केही पनि बोलिन। तर केटाहरूले सिराजुद्दिनसँग भएको भेटको सारा प्रसङ्ग सुनाएपछि केटी ढुक्क भई र स्वीकार गरे कि उनी सिराजुद्दिनकी छोरी सकिना हो। केटाहरूले पनि सकिनाको सक्दो ख्याल राखे, खाना खान दिए, दूध पिउन दिए र ट्रकमा बसाए। आफूसँग सल नभएको कारण उसले बडो अप्ठ्यारो महसुस गरिरहेकी थिए र पटक पटक दुवै हातले आफ्नो छाती छोप्ने कोसिस गरिरहेकी थिए। यो सब हेरिरहेको एउटा केटोले आफ्नो कोट फुकालेर उसलाई लगाइदियो। धेरै दिन बितिसक्दा पनि यता सिराजुद्दिनलाई भने आफ्नै छोरीको कुनै अत्तो पत्तो थिएन। ऊ कहिले क्याम्पका अफिस चाहर्थ्यो, कहिले सकिनाको नाम लिँदै चिच्याउँदै हिँड्थ्यो, तर सकिनाको संकेतसम्म पनि नपाउँदा चर्को निराशामा डुब्थ्यो। रातभर ऊ स्वयंसेवी जत्थाले सकिनालाई चाँडै भेटोस् भन्दै प्रार्थना गर्थ्यो र मनमा नै आफैलाई ढाडस दिन्थ्यो र भन्थ्यो कि उनीहरूले सकिनालाई केही दिनमै भेट्नै छाड्नेछन्। एक दिन क्याम्पभित्रै छोरीलाई खोज्दै भौतारिरहेका बेला उसले ती स्वयंसेवी युवकहरूलाई देख्यो। सिराजुद्दिन एकै सासमा उनीहरूको ट्रक लिएर पुग्यो। ट्रक हिँड्नै लागेको थियो। उसले सोध्यो, बाबु हो, मेरो छोरीको केही पत्तो लाग्यो त? भेटिन्छन्, चिन्ता नलिनुहोस्। केटाहरूले एकै स्वरमा भने। सिराजुद्दिनले अरू केही भन्न नभ्याउँदै ट्रक हिँडी पनि हाल्यो। केटाहरूले सकिनाको आश मारिसकेका रहेनछन् भन्ने थाहा पाएपछि ऊ अलि ढुक्क भयो र केटाहरू सफल होउन् भनेर एकपटक फेरि प्रार्थना गर्यो। साँझ पर्नै आँटेको थियो। सिराजुद्दिन यत्तिकै टोलाएर बसिरहेको थियो। उसले क्याम्पको गेटमा भिड बढ्दै गएको देख्यो र देख्यो 4 जना मान्छे केही बोकेर आइरहेका छन्। ऊ त्यतैतिर लाग्यो। 1-2 जनासँग सोधपुछ गरेपछि उसले थाहा पायो कि ती मान्छेहरू रेलवे लाइन नजिकै बेहोस अवस्थामा भेटिएकी एउटी किशोरीलाई बोकेर आइरहेका हुन्। उनीहरू त्यो किशोरीलाई अस्पताल लैजाँदै थिए। सिराजुद्दिन तिनीहरूसँगै मिसिएर अस्पतालसम्मै गयो। ती मान्छेहरू केटीलाई अस्पतालमा छाडेर फर्किए, तर सिराजुद्दिन फर्किएन। अस्पताल बाहिरको एउटा खाँबोमा आडेस लाएर बसिरह्यो र सबै मान्छेहरू गइसकेपछि बिस्तारै अस्पतालभित्र छिर्यो। त्यहाँ कोही पनि थिएन, खालि एउटा स्ट्रेचर थियो र स्ट्रेचरमा थियो एउटा लास। ऊ गरुङ्गो पाइला चाल्दै लास पाइतिर गयो। त्यसै बेला अचानक कोठाको बत्ती बल्यो। लासको अनुहारमा चम्किरहेको कोठी देखेर सिराजुद्दिन चिच्यायो, सकिना, सकिना, सकिना। डाक्टर जसले भर्खरै कोठाको बत्ती बालेको थियो उसले सिराजुद्दिनलाई सोध्यो, के भयो? हजुर, म यसको बाउ हुँ हजुर। सिराजुद्दिन यो भन्दा बढी बोल्नै सकेन। डाक्टरले स्ट्रेचरमा लडिरहेको लासको नाडी छाम्दै सिराजुद्दिनलाई भन्यो, त्यो झ्याल खोल्देऊ त। खोला। सकिनाको प्राणहीन शरीरमा केही हलचल भयो। अररिएका लासका हातले सुरुवालको इजार खोल्यो र सुरुवाल तल घुँडातिर सर्काइदियो। बुढो सिराजुद्दिन खुसीले पागल भयो। मेरो छोरी जिउँदैछ, मेरो छोरी जिउँदैछ। यता डाक्टर भने शिरदेखि पाउसम्म पसिनाले लछप्पै भइसकेको थियो। Subscribe this channel for more interesting content.